नक्साको बारेको कुरा गर्नु होला अथवा त्यस पछाडि पहिले के भारतले हामीलाई पल्टाउन थाल्यो भन्ने होला। उहाँले अब अप्ठ्यारो परेपछि काम गर्न नसकेपछि जनतामा साह्रै निराशा देखेपछि अब मेरो अरू कुनै के अरे ट्रुप त जनताले पत्याउँदैन भनेर उहाँले ठ्याक्कै यही ट्रुपको कार्ड प्रयोग गर्नुभयो। जसरी भारतले व्यवहार गर्छ, मिठा व्यवहार गर्छ, त्यसका प्रति सबैको गुनासो थियो, तर प्रधानमन्त्रीले त्यसलाई उपयोग गरेर एउटा राजनीतिक सफलता प्राप्त गर्नु। अहिले पटक पटक त्यो कार्ड प्रयोग गर्दाखेरि हरेकपल्ट जनताले त्यो कार्डलाई मानेन। आफ्नै सिनेमा एकपल्ट हेऱ्यौँ भने त नेकपाको सिनेमा बुझ्नलाई गाह्रो हुन्न नि त भन्ने। 12 बजी किन भेट्नुपर्छ? केपी शर्मा ओली र शेरबहादेव भेट्दा दिउँसै घामै लागेको बेला भेट्दाखेरि के बिग्रिन्छ? जनता हरेक दिन के अभिभावक खोजिरहेछ अनि कम्युनिस्ट पार्टी चाहिँ जनताप्रतिको जिम्मेवारीलाई बिर्सेर आपसमा सत्ताको लडाइँ गरिरहेछ। त्यसकारण चिन्ता लोकतन्त्र जोखिममा नपरोस् भन्ने हो। बाँकी त कम्युनिस्ट पार्टी त भटखालेमा पऱ्यो पनि मलाई के दुःख हुन्छ? यति चाहिँ भन्छु, उहाँप्रति म कृतज्ञ छु, तर न उहाँ कसैको दास हुनुभयो न म कसैको दास। नमस्कार, एभरेस्ट संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र अन्तर्सङ्घर्ष चलिराखेको छ। अन्तर्सङ्घर्षका बीच सत्ता परिवर्तनको बहस उत्तिकै रूपमा उठिराखेको छ। सत्ता परिवर्तनको बहस चलिरहँदा नेपाली काङ्ग्रेस पनि कहीँ कतै प्रवेश गरेको भन्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। के सत्ता परिवर्तनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सक्रिय भएकै हो त? वा नेपाली काङ्ग्रेसभित्रको अन्तर्सङ्घर्षको व्यवस्थापनका विषयमा कसरी लागिरहेको छ लगायतका विषयहरूमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। जस्तो अहिले नेकपाभित्र अन्तर्विरोध देखिन्छ, त्यसको प्रभाव कता न कता सरकारको कार्यशैली वा उसको व्यवहारमा पनि देखिन्छ। यसलाई चाहिँ एक हिसाबले भने प्रतिपक्षी दलले चाहिँ नेकपाको भित्रको अन्तर्सङ्घर्ष र सरकारको काम कारबाहीको मूल्याङ्कन कसरी गरेको छ? पहिलो कुरा, सरकारले केही काम गर्न सकेन। सरकार निकै ठुलो विश्वासबाट जनताले निर्माण गरेको सरकार हो। हामीलाई नपत्याएर 2/3 झन्डै 2/3 मत एउटा मात्रै ठाउँमा होइन, देशमा, प्रदेशमा र स्थानीय तहमा दुईटा पार्टी पहिले, अहिले एउटा पार्टी बनाएको छ। त्यो पार्टीलाई त्यस किसिमको जनताको समर्थन प्राप्त भयो। एक दोस्रो कुरा, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति अलि बढी विश्वास जनताले व्यक्त गरेकी हो। भारतसँग को कुरामा, नाकाबन्दीको विषयमा उहाँ खुलेर बाहिर अड्नुभयो हुनाले यो मान्छेले हाम्रो सम्मान कहिले पनि कम हुन दिँदैन भनेर विश्वास गरे। दोस्रो, दुईटा कम्युनिस्ट पार्टी मिलेर हामी सरकार बनाउँछौँ भनेपछि स्थिर सरकार हुन्छ भनेर सरकार पटक पटक फेरिने कुराहरूले मान्छे आजित भएको जनतालाई एउटा आधार थियो भयो। अर्को कुरा, अब संविधान बनिसकेको थियो, एउटा बलियो जग थियो। त्यो जग माथि एउटा ठुलो इमारत, भवन, ठुलो भव्य महल बनाउने, महल भने समृद्धिको महल बनाउने सबैको सपना थियो। अब मौका यही हो भनेर मान्छेले गरे हो। तर सरकार 2.5 वर्ष चल्दाखेरि केही काम गर्न सकेको छैन। जसरी जुन इमेजिनेसन सरकारले जनताको क्याच गरेको थियो, त्यसको ठिक्क विपरीत अहिले चाहिँ सरकारले केही काम गर्न सकेको छैन। अनि दिउँसै सपना प्रधानमन्त्री देखिराख्नु जस्तो के कुरा गर्नुभएको छ मान्छेले सुन्दाखेरि हाँस उठ्दो खाले भयो। आज भन्नुहोस् न, आज भर्खरै मात्रै एउटा कार्टुन मैले हेर्दै थिएँ कि अब बेसार होइन, यो लकडाउन खोलिदिएपछि अब ट्राफिक जाममा चेप्टिएर पनि भाइरस जान्छ भनेर, मतलब प्रधानमन्त्रीको बारेमा यति बढी मान्छेहरूले खिल्ली उठाउनु आम नागरिकका बिचमा किन कार्टुन बनाएको भन्दाखेरि कसैलाई प्रभावित गर्न भन्दा पनि यो मान्छे, यो कार्टुन सहज रूपमा मान्छेले ग्रहण गर्छ भनेर मान्छेले बनायो भन्दाखेरि प्रधानमन्त्री त्यसरी एउटा मानिस जसँग आफूलाई नेपालीलाई अब यो मान्छेले हामीलाई पार लाउँछ भनेर सोचेको मानिस आज देख्दाखेरि चाहिँ हास्य व्यङ्गको पात्र भएको छ। भन्दा नेकपाको सरकारसँग सन्तुष्टि नहुनु, निराशा हुनु स्वाभाविक हो। तर हाम्रो चिन्ता के हो भन्दाखेरि निराशा नेकपाको सरकारसँग, जोखिममा 4 पुस्ताले दुःख गरेर बनाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोखिममा पर्ला कि भन्ने हाम्रो चिन्ता छ। त्यसमाथि अहिले हेर्नुहोस्, यति दुःखमा मान्छे बसेको बेलामा
नेकपामा चाहिँ को चाहिँ मजाको ओछ्यानमा ढलिमली गरेर अथवा प्रधानमन्त्रीको राज सिंहासनको बस्न पाउने भन्ने झगडा भयो भन्दाखेरि दुःख एकातिर छ, जनताको मानस एकातिर छ, निराशा एकातिर छ। नेकपामा चाहिँ हाम्रो सत्ता अरूले परिवर्तन गर्न सक्दैन, सत्ता परिवर्तन हामी भित्रैबाट हुने हो, बाहिर कसैले खेल्न सक्दैन भनेर जनताका प्रति कम्प्लिटली के भन्दाखेरि अलिनेटेड भएर जनता छैन भनेर लडाइँ गर्न थाल्नु, त्यसले झन् निराशा चुलिया छ। जस्तो सत्ता परिवर्तन आन्तरिक रूपमै हुने हो भनेर यहाँले टिप्पणी गरिरहँदाखेरि तर प्रधानमन्त्रीले केही समय अगाडि प्रश्न पार्नु भएको छ कि मेरो सत्ता चाहिँ वा मेरो सरकार चाहिँ भारतले ढाल्न लाग्यो भन्न कसरी टिप्पणी गर्नुहुन्छ? अब हेर्नुहोस्, प्रधानमन्त्रीले एउटा उहाँको आर्जित सम्पत्तिलाई उपयोग गर्न चाहनु हो। नाकाबन्दीको बेला उभिएको नेपालको सम्मानका लागि उभिएको व्यक्ति जसको देशभक्तिमाथि जनताले विश्वास गरेको थियो, उहाँले अब अप्ठ्यारो परेपछि काम गर्न नसकेपछि जनतामा साह्रै निराशा देखेपछि अब मेरो अरू कुनै के अरे ट्रुप त जनताले पत्याउँदैन भनेर उहाँले ठ्याक्कै यही ट्रुपको कार्ड प्रयोग गर्नुभयो। पहिले के भन्दाखेरि नक्साको बारेको कुरा गर्नु होला, अथवा त्यस पछाडि पहिले के भन्दाखेरि भारतले हामीलाई पल्टाउन थाल्यो भन्ने होला, अथवा सीमा हाम्रो के अरे अतिक्रमित भूभाग फिर्ता लिएर आउने भन्दा पनि प्रधानमन्त्रीको के भन्दाखेरि सत्यमेव जयते सिंहमेव जयते भनेर भन्ने कुरा गर्ने होला, अथवा के भन्दाखेरि उताबाट आएको भाइरस भन्दा उत्तरबाट आएको भाइरस भन्दा दक्षिणबाट आएको भाइरस खतरनाक भन्दाखेरि उहाँलाई यो समस्याहरू समाधान गर्नेतर्फ होइन कि मेरो पुँजी यसमा छ। भारतका विरुद्धमा नेपाली कोही पनि एउटा स्वाभिमानी नेपालीको सदैव भारतका प्रति गुनासो रहिआएको छ। भारतले थिचोमिचो गर्छ, अलिकति बलमिचाइ गर्छ, हामीलाई के भन्दाखेरि म निकै बलियो ठुलो दाइ हुँ, नेपालले आफ्नो हित पनि जानेको छैन, यसका हित पनि हामीले सिकाउनुपर्छ भने जस्तो के अरे एउटा नहुर्किसकेका बालकका लागि गार्जेनले अभिभावकको जसरी भूमिका गर्छन् त्यसै गरी गरौँला। नेपालले आफ्नो हितकै जानेको छ र हामीले नेपालको हित जानेको छौँ, जसरी भारतले व्यवहार गर्छ, मिठा व्यवहार गर्छ, त्यसका प्रति सबैको गुनासो थियो। तर प्रधानमन्त्रीले त्यसलाई उपयोग गरेर एउटा राजनीतिक सफलता प्राप्त गर्नु, अहिले पटक पटक त्यो कार्ड प्रयोग गर्दाखेरि हरेकपल्ट जनताले त्यो कार्डलाई मानेन। हरेकपल्ट जनताले भन्यो के भन्दाखेरि तपाईँ आफ्नो सत्ता जोगाउन गइराख्नुहोस्। अहिले हुँदा उहाँले के अरे रामायणको बेलाको रामायण महाभारत भने हाम्रो विश्वासको दस्तावेज हो। बुद्ध के भन्दाखेरि विज्ञानले प्रमाणित गरेको विषय हो। बुद्धको बारेमा दुनियाँमा कहीँ पनि विवाद छैन। तर बुद्ध महाभारत भयो भएन, रामायण भयो भएन भन्दा सत्ययुग थियो थिएन, त्रेतायुग थियो थिएन, द्वापर युग थियो थिएन भन्ने कुरामा चाहिँ नितान्त यो के भन्दा आस्था र विश्वासको कुरा हो। आस्था र विश्वासले बनाएको अयोध्या यहाँ छ कि वहाँ छ भन्ने बहस पनि उहाँले के भन्दाखेरि त्यही उहाँको पुँजी भारत प्रति नेपाली जनताको गुनासो रहेकोमा उहाँले भारत विरोधी राष्ट्रवादको जुन राजनीतिक सम्पत्ति निर्माण गर्नु, त्यही सम्पत्तिलाई उपयोग गरेर जनताको निराशाको बावजुद म सत्तामा रहिराख्न सक्छु भन्ने प्रधानमन्त्रीले कोसिस गर्नुभयो। त्यो कुरा जनताले पत्याए, नेपाली सर्लङ्ग भयो नि त नेपालीको उसमा। भनेपछि हामीले यसरी बुझ्न सकिन्छ जस्तो यहाँले भनिरहँदाखेरि प्रधानमन्त्रीले विकास र समृद्धिको नारा दिइराख्नु भएको छ र अर्कोतर्फ घरेलु राजनीतिलाई पनि दलहरू बिचको विश्वासको वातावरण लिएर जानुपर्ने अवस्थामा अहिले पछिल्लो समय एक हिसाबले भन्यो भने प्रो इन्डियन वा प्रो चाइनिज वा डिभाइडेडको शैलीबाट चाहिँ अहिलेको मेन्टालिटी वा त्यसरी प्रस्तुत रह्यो भन्न मिल्छ, हामीले सक्छौँ? होइन, मलाई हेर्नुहोस् खाँदाखेरि प्रो चाइनिज प्रो इन्डियनवाला कुरा धेरै त मैले उचित होइन भन्छु। तर त्योभन्दा बढी मलाई दुःख केमा लागेको छ भन्दाखेरि होइन, जस्तो अहिले प्रधानमन्त्रीले विभिन्नतर भारतप्रतिको जुन एक हिसाबले त्यो भनाइ उचित होइन भने होइन। मैले हामी कोही प्रो इन्डियन हुने कोही प्रो चाइनिज हुने भन्ने कुरा अनुचित हो भन्न खोजेँ मैले। तर त्योभन्दा दुःख केमा लागेको छ, अनुचित त हुँदै हो, त्योभन्दा बढी दुःख के भन्दाखेरि प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष होइन, दुईवटा अध्यक्षमध्ये एउटा अध्यक्ष, त्यसमा मूल अध्यक्ष उहाँ हो। मूल अध्यक्ष आम रूपमा बुझ्दाखेरि काम गर्दाखेरि मूल अध्यक्ष हो। मूल अध्यक्ष नै के भन्नुहुन्छ, आधी मेरो पार्टी चीन पक्ष हो, आधी मेरो पार्टी भारत पक्ष हो भन्दाखेरि अनि नेपाल कम्युनिस्ट पार्टी पक्ष चाहिँ पार्टी छैन, उहाँको पार्टीमा त्यो तागत त्यो पुँजी चाहिँ छैन। कम्युनिस्ट पार्टीको सिद्धान्त आजसम्मको लामो के भन्दाखेरि झन्डै के भन्दाखेरि 70 वर्षभन्दा लामो कम्युनिस्ट पार्टीको इतिहासमा चाहिँ कसैको पनि आस्था छैन। को भारत परस्त हुने, को भारतवादी हुने, को चिनवादी हुने मात्रै बाटो। चिनले हटा भन्दाखेरि एक थरी, चिनले राख भन्दाखेरि एक थरी दौडेर राख्न लाग्ने, भारतले हटा भन्दाखेरि अर्को थरी दिनरात गरेर उहाँलाई हटाउन थाल्ने भयो भने उहाँले आफ्नो पार्टीको बदनाम गर्नुभएको भएन, आफ्नो पार्टी का कार्यकर्ताहरूको अपमान
अपमान गर्नुभयो भएन, उहाँले आफूलाई मत हाल्ने मतदातालाई अपमान गर्नुभयो भएन। हिजो यो मान्छे नेपालको लागि उभिन्छ भनेर पत्यार जनताले भोट हाल्यो, आज उहाँ के भन्नुहुन्छ भने मलाई भारतले हटाउँदैछ, चिनले जोगाउँदैछ भन्नुहुन्छ भने त्यो मतदाताको पनि विवेकको अपमान भएन? भनेपछि हामीले यसरी बुझौँ कि नेपालको कूटनीतिक सम्बन्ध स्थापित गर्ने, विशेष गरी छिमेकी देशहरूसँगको सम्बन्ध स्थापित गर्ने मामिलामा सरकार चुक्यो। एकदमै नराम्रो छ यो त कहिले यतिका ठुलो गल्ती भएको छैन। हेर्नुहोस्, किनकि अलिअलि नुवान्स्ड के मान्छेहरू यतातर्फको सम्बन्ध महत्त्व होला भन्ने। पहिले हामीलाई भूगोलले यातायातको लिङ्कले, हाम्रो धर्म संस्कृति परम्पराको कारणले, अथवा धर्मशास्त्र ग्रन्थहरूको एउटै भएको कारणले भारतप्रतिको हाम्रो सम्बन्ध अलिकति नजिकको। अब बिस्तारै चीनतर्फ चाहिँ हाम्रो हिमालले लगाएको पर्खाल जस्तो मात्रै थियो, त्यो बिस्तारै खुल्दै जाँदैछ। दुनियाँमा चिनको महत्त्व निकै बढाएको छ, चिनको महत्त्व सँगसँगै भारतको पनि बढाएको छ। त्यसैले हाम्रा लागि पनि हिजो 25 वर्ष अगाडिको जस्तो चिन छैन, 30 वर्ष अगाडि जस्तो चिन छैन। चिनको महत्त्व बढाएको छ। अहिले पनि भारतसँग हाम्रो महत्त्व अत्यन्त गहिरो, धेरै आयामहरू सङ्गेटेको सम्बन्ध छ। त्यतिको गहिरो सम्बन्ध दुनियाँमा मुस्किलले कुनै दुईवटा मुलुकहरूका बिचमा हुन्छ। हाम्रो एसियामा त त्यतिका नजिकको सम्बन्ध अरू दुईवटा मुलुकको त्यति जोडिएको, हरेक थुप्रो आयाममा जोडिएको सम्बन्ध नहोला। तर चीनसँग सम्बन्ध चाहिँ हाम्रो एकदमै भारतको सम्बन्धको अगाडि सम्बन्धै नभए जस्तो खालको हुन सक्दैन, छैन। र अब आउने दिनमा बिस्तारै चीनसँग सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण हुँदै जान्छ। चीनको भूमिका पनि दुनियाँमा हिजो माओ जेडुङको टाइमको चीन होइन, आज $12 ट्रिलियन को 14 ट्रिलियन को अर्थतन्त्र भएको चीन हो। चीनको महत्त्व अफ्रिकासम्म बुझिन्छ भने आज नेपालमा चीनसँग जोडिएको, छिमेकमा बसेको मुलुकमा चीनको प्रभाव नदेखिने कुरा आउँदैन। त्यसैले अर्कोतर्फ चाहिँ भारतमा यो कुरा उहाँहरूले आत्मसात गर्न सक्नु भएको छैन। उहाँहरूलाई किनकि हाम्रो करेसाबारीमा भएको देश हो भने जस्तो लाग्छ नेपाल। हामी करेसाबारीमा भएको देश होइन कि अत्यन्त नजिकको सम्बन्ध भएको देश हौँ। तर यो अत्यन्त नजिकमा भएको सम्बन्ध भएको देशको सम्बन्ध चीनसँग पनि छ। चीन पनि छिमेकी राष्ट्र हो। यो अत्यन्त नजिकमा भएको सम्बन्ध भएको देश, अत्यन्त नजिकको भाव भएको देश पनि आफ्ना लागि आफै सोच्ने भएर स्वतन्त्र रूपमा आफ्नो निर्णय गर्न सक्ने देश हो। त्यसैले भारतका नीति निर्माताहरूले बुझा छैनन् यो नेपाललाई असाध्यै प्रेम गर्ने 90-95% भारतीय जनताले पनि अब बिस्तारै बुझ्न के आवश्यक छ भन्दाखेरि नेपालले पनि भारतका प्रति उत्तिकै मित्रताको भाव राख्छ। तर नेपाल आफ्ना लागि निर्णय गर्नलाई आफै स्वतन्त्र रूपमा निर्णय गर्छ। र नेपाल र भारतको सम्बन्ध भनेको दुईटा सार्वभौम राष्ट्रहरूको बिचको सम्बन्ध हो। त्यो सम्बन्धलाई अरू कुनै रूपमा परिभाषित गर्न थालियो भने हाम्रो सनातनदेखि चलिआएको, हामीले सम्झिने भन्दा, इतिहासले सम्झिने भन्दा, इतिहासले लेख्ने भन्दा पहिलेदेखिको हाम्रो सम्बन्धलाई हामीले अझ बलियो बनाउने भन्दा कमजोर बनाउने काम गर्छौँ। त्यसैले भारतका नेपालप्रति सद्भाव राख्ने थुप्रै भारतीय नागरिकलाई पनि हामीले बुझाउनु जरुरत छ कि नेपालका प्रति सम्मानको, बराबरीको, सार्वभौम बराबरीको भाव राखेर मात्रै यो मित्रता झन् गहिरो हुन्छ। जस्तो एउटा यसमै एकातिर चाहिँ सरकारले यहाँले भने जस्तो भारत विरुद्ध रहेको, नेपाली जनतामा भारतीय सत्ता विरुद्ध रहेको मानसिकतालाई प्रयोग गरेर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नका लागि प्रधानमन्त्रीले त्यो हदगण्ड अपनाउनु भयो एकातिर। अर्कोतर्फ फेरि चीनले अस्वीकार गरेको एमसिसीलाई पारित गर्न पनि उहाँ त्यत्तिकै लाग्नुभयो। यो दुईटाको विरोधाभासलाई कसरी हेर्नुहुन्छ? मैले विरोधाभास होला, तर प्रधानमन्त्रीले अहिलेसम्म एमसिसीलाई मतदानको प्रक्रियामा लिएर जानुभएको छैन नि। प्रधानमन्त्रीले नै छानेको मानिस हिजो कुन पार्टीमा हुनुहुन्थ्यो, कुन गुटमा हुनुहुन्थ्यो मेरो लागि महत्त्वपूर्ण भएन। प्रधानमन्त्रीले विश्वास गरेर छानेको मान्छे सभामुख हुनुहुन्छ। यो मतदानको प्रक्रियामा गएको छैन। त्यसैले प्रधानमन्त्री चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरामा म टुङ्गो साथ भन्न सक्नेमा छैन। यो बिचमा अहिले नेकपाको अन्तरसङ्घर्षलाई चाहिँ प्रतिपक्षी दलले कसरी हेरिरहेछ? यो चाहिँ ठ्याक्कै म धेरै अभिरुचि राख्दिनँ। हेर्नुहोस्, किनभने यसको घरेलु राजनीतिमा त अर्थपूर्ण त होला, किनभने एकातिर सत्तारूढको अन्तर्द्वन्द्व चलि। म तपाईँलाई एकदम सफा र प्रष्ट रूपमै भन्छु कि अहिलेसम्म मलाई लाग्छ यो आन्तरिक द्वन्द्वकै स्थितिमा छ, आन्तरिक द्वन्द्वभन्दा बाहिर छैन। त्यसैले अर्को पार्टीले यसका बारेमा धेरै अभिरुचि राख्नु उचित हुँदैन भन्ने लाग्छ मलाई। त्यसैले मैले अहिलेसम्म हाम्रो इङ्गेजमेन्टमा पनि
जस्तो नेकपाका दुवैतर्फका नेताहरूसँग मेरो कुराकानी यो बिचमा भएको छ। बाहिर के अरे सुभाष नेमाङजी सभापतिजीसँग बसेर कुरा गरेको कुरा चाहिँ समाचारमा आयो। यसकारण आयो कि उहाँहरूसँग भेटेका दिन चाहिँ पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि थियो र हामी कहाँ पनि केही साथीहरूलाई महाधिवेशन लागिसकेको छ। महाधिवेशन लागिसकेको हुनाले केही पार्टीको पनि सत्ताको राजनीतिमा स्टेटस परिवर्तन हुन्छ कि भन्ने चिन्ताले पनि बढी त्यो समाचार बनाउनलाई अभिप्रेरित गरे हुनसक्छ हाम्रै साथीहरूले पनि आत्तिएर। अब नेकपाको सङ्घर्षमा अर्को एउटा विषय मैले तपाईँलाई अलिकति खुला रूपमा भन्छु। यो कुरा अब भन्ने बेला भयो पनि जस्तो लाग्छ। दुईटा कम्युनिस्ट पार्टीहरूले वाम मोर्चा के भन्नुभएको थियो होइन, गठबन्धन भनेर चुनाव लड्नुभयो। चुनाव लडिसकेपछि प्रचण्डजीसँग हामीहरू केही नेपाली काङ्ग्रेसका मानिसहरूको चुनाव पछाडि पनि कुराकानी भयो। जस्तो मसँग भएको अरूसँग कुराकानी किन नाम लिने, मैले नसोधिकन अर्काको नाम पनि लिनु हुँदैन। उहाँहरू सार्वजनिक गर्ने पक्षमा हुनुहुन्छ हुनुहुन्न त्यो पनि थाहा भएन। अब मैले आफूले चाहिँ आफ्नो कुरा भन्न सक्छु नि। प्रचण्डजीसँग मेरो कुराकानी हुँदाखेरि मैले के भने तपाईँहरू वाम गठबन्धनहरू जित्नुभयो, सरकार वाम गठबन्धनकै बनोस् भनेर जनताले भोट हालेको छ, त्यस कारण तपाईँहरू सरकार मिलेर बनाउनुहोस्। तर तपाईँहरू दुईटाको पार्टी मिल्यो भने चाहिँ नेपालको राजनीति अलि अस्वाभाविक बाटोमा पुग्छ कि जस्तो लाग्छ। त्यसै पार्टी तपाईँहरू अलग्गै बस्नु भने तिनवटा महत्त्वपूर्ण पार्टी पहाड मधेस तराईमा भएका र दुईटा पार्टी पछि एउटा होला, अहिले गठबन्धन उनीहरू चुनाव लड्छन् या दुईटै रहलान् मधेसका पार्टी रहँदाखेरि हाम्रो मुख्यतः 5वटा पार्टी अथवा 4वटा पार्टी, पहाडमा 3टा पार्टीको राजनीति हुन्छ। त्यही नै गर्नु उचित हुन्छ भन्दाखेरि उहाँले त्योभन्दा फरक खाले सोच बनाउनु भएको थिएन। तर मैले योभन्दा फरक सोच बनाएँ भने तपाईँहरू जस्तो साथीलाई जानकारी दिन्छु। तपाईँहरूले अखबारमा पढेर थाहा पाउनु पर्दैन दुईटा कम्युनिस्ट पार्टी मिल्यो भनेर, समाचार पढ्नु पर्दैन, मैबाट थाहा पाउनुहुन्छ भन्नुभएको थियो उहाँले। अगाडिको एउटा घटनामा हामीले अखबारबाट थाहा पायौँ, उहाँबाट थाहा पाएनौँ। त हाम्रो त्यसमा गुनासो थियो। कमसेकम तपाईँसँग हाम्रो यतिका सम्बन्ध भयो, तपाईँले हामीलाई सिधै यसो गर्दैछु भन्दाखेरि त हामीले नै भन्ने कुरा थिएन। आफ्नो विचारमै हामी हिँड्छौँ भने त योपालि तपाईँहरूले पक्का तपाईँहरू जस्तो साथीले समाचार पढ्नु पर्दैन भन्नुभएको थियो। अनि त्यो बेला पनि उहाँहरूको पार्टी एक हुँदाखेरि हामीले समाचारै पढ्यौँ। अब मैले अहिले भन्न खोजेको कुरा के कारणले प्रचण्डजीले आफ्नो राजनीतिलाई हेर्दाखेरि वाम गठबन्धन अनुसारको सरकार बनाउने होइन, पार्टीको पनि उहाँको राम्रै स्थिति बनाएको थियो। त्यो स्थितिमा अरू बाँकी कुरा टुङ्गो धेरै नभइकन पार्टी ठ्याक्कै एक बनाइहाल्नु पर्ने जस्तो राजनीति मैले देखाएको थिएन। केही छ भने मैले अझ बुझ्न बाँकी छ भन्नुपर्छ। हामीलाई पनि जानकारीसम्म पनि गर्दैछु है भन्नेसम्म सूचनासम्म पनि नदिकन उहाँले पार्टी एक बनाउनु हो। पार्टी किन एक बनाउनु आशा हाम्रो मनमा प्रश्न छ। त्यसैले त्यो पार्टी जोडिरहन्छ भन्ने कुरामा पनि पार्टी एक बन्दाखेरि जुन लस्साले जोड्या हो त्यो लस्साले अहिलेसम्म पनि पार्टीलाई एकभन्दा बढी बन्न दिँदैन भन्ने कुरा मलाई लाग्छ। त्यसैले पनि मैले नेकपाको कचपच सत्ताको झगडालाई आन्तरिक द्वन्द्वकै रूपमा लिनुपर्छ भनेर मैले प्रष्ट रूपमा आफ्नो पार्टीका नेताहरूसँग पनि भनेको छु। र तेस्रो कुरा, हाम्रो पार्टी सदैव गुटबन्दीले गाँजेकै पार्टी हो नेपाली काङ्ग्रेस। सत्तामा 46 सालपछि बसेपछि 48देखि त झन् हामीलाई सत्ता कसैले चलाउन नसक्ने गरी हामी आरामसाथ बस्यौँ। के अरे मिलाउन सकेनौँ, झगडा फसाद गऱ्यौँ, के अरे मध्यावधि निर्वाचन गऱ्यौँ। जनताले फेरि हामीलाई दोस्रो पार्टी बनायो। दोस्रो पार्टी बनाएपछि फेरि 56 हामी कसैले पनि हल्लाउन नसक्ने गरी सरकारमा आयौँ। 3टा प्रधानमन्त्री फेरिमा हामीले, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, शेरबहादुर पनि दुईटै हाम्रो अरूले पल्टाउन नसक्ने गरी संसदमा हुँदाखेरि झन्डै अहिलेको नेकपा जस्तै स्थिति हाम्रो हुँदाखेरि हामीहरूले यति झगडा फसाद गऱ्यौँ। किन झगडा फसाद गऱ्यौँ भने हामी जति काङ्ग्रेसले झगडा गरे पनि एमाले ल्याएर हाम्रो केही बिगार्न सक्दैन भने हामी 12 वर्षसम्म झगडा गऱ्यौँ। 12 वर्षपछि पार्टी फुट्यो हाम्रो। अनि फेरि त्यसैले अनि हामी फिर्ता आएर फेरि एउटा पार्टी बनायौँ। त्यसैले मेरो अहिले तपाईँले भने जस्तै ठ्याक्कै अहिले के भन्दाखेरि मलाई कसैले हाम्रो बाल बाँका गर्न सक्दैन, एउटा रौँ झार्न सक्दैन। यो सत्ता लडाइँ त म बस्ने कि जस्तो प्रचण्डले हेर्दा म बस्ने कि केपी ओली बस्ने भन्ने होला, केपी ओलीलाई के होला भने म बस्ने कि प्रचण्ड बस्ने होला, माधव नेपाललाई हेर्दाखेरि केपी र प्रचण्ड बस्छन् कि म बस्छु भन्ने होला। त्यसैले अरू कसैले हल्लाउन हाम्रो के अरे रौँ पनि हल्लाउन सक्दैन। यस्तो बेला हामी झगडा गर्नलाई के बिग्रिन्छ भने उहाँ मारामार झगडा आउनुहुन्छ। त्यसैमा हामीले के अरे अब के नै यहाँ फल्ने आँट्यो भनेर दौडिनु पर्ने कुनै खण्डै छैन। हाम्रो पार्टी हामी यही बाटोबाट
12 वर्ष यो बाटो हिँड्यौँ हामीले, त्यसैले हामीले आफ्नै सिनेमा एकपल्ट हेऱ्यौँ भने त नेकपाको सिनेमा बुझ्नलाई गाह्रो हुन्न नि त भन्ने हो मेरो धारणा। अनि जस्तो अब यहाँले विगतको एउटा नजिर देखाइरहँदाखेरि मैले यति लाक्षणिक प्रश्न पनि गरेँ। जस्तो यहाँले विगतमा हामी जति शक्तिशाली थियौँ आन्तरिक कलहकै कारण विद्रोह भयो, सरकार गले वा जे भयो भने त्यो उदाहरण दिनुभयो र कहीँ न कहीँ एमालेको पनि त्यति बेला रोल थियो र अहिले ठ्याक्कै अहिलेको परिवेश हेर्ने भने नेकपामा त्यही छ र त्यो परिवेशमा फेरि पुरानो वा एमालेको शैलीमा अहिले नेपाली काङ्ग्रेस प्रवेश गर्यो। एमाले केही रोल थिएन, बेकार कुरा हो। किनभने अहिले त समीकरणमा फेरि कहीँ न कहीँ अहिले नेकपाको अन्तर्गतमा तपाईँहरू छैन, एकदम लागेको छैन, लाग्नु हुँदैन भने भेट्छु भन्दाखेरि कसरी नभेट्ने। मलाई प्रचण्डजीले, म संसदमा बसिरहेको थिएँ, मान्य साथीले आएर भन्नु प्रचण्डजी माधवजी र नारायण काजीजी हुनुहुन्छ, एकछिन कुरा गर्न आउनु पऱ्यो भन्नुभयो। मैले भने अर्थमन्त्रीजीको जवाब सुनिसकेपछि म कुरा गर्न जान्छु भने गएँ, उहाँहरूसँग आधी घन्टा जति कुरा गरेँ। माधवजीले फोन गर्नुभयो, फोन गरेर के मिलनजी तपाईँसँग भेट्नु छ भने मैले तपाईँ प्रधानमन्त्री हुँदाखेरि म मन्त्री भए मान्छे माधवजी म दौडेर तपाईँको भेट्न आइहाल्छु नि भने उहाँकोमा भेट्न गएँ म। त्यसको 2-3 दिनपछि सुभाषजीले के भन्दाखेरि पार्टी सभापतिसँग भेट्नु पऱ्यो, प्रधानमन्त्रीले भेट्न भन्नुभएको छ, विनयजी भन्नु ल भोलि भेट्ने भनेर अनि उहाँसँग मतलब मेरो त सबै नेकपा साथीहरूसँग नेताहरूसँग कुराकानी भइरहेछ। यसलाई सहज रूपमा हामी कुरै गर्दैनौँ भन्ने मिलेन नि। हाम्रो एउटा खालि होइन व्यक्तिगत सम्बन्ध पनि कस्तो छ भने नि अब एकदमै नयाँ व्यक्तिगत सम्बन्ध चाहिँ हाम्रो सत्ताको कुरा छोड्नुहोस्, अर्को पार्टीमा छौँ छोड्नुहोस्, नेपालको राजनीति यत्तिका हामी सँगै भइसक्यौँ कि एकअर्का कमी कमजोरी छ, एकअर्काले यसो यहाँ थिच्यो भने यसलाई दुख्छ, यहाँ थिच्यो भने यसलाई के भन्दाखेरि आनन्द आउँछ भन्ने कुरा सबै बुझिसकेका छ। त्यसैले अब त्यहाँभन्दा बढी हामीले बुझ्न पनि कोसिस गर्नु हुँदैन, त्योभन्दा बढी भूमिका छ भन्ने भ्रम पनि राख्नु हुँदैन। हिजो तपाईँले एमालेको काङ्ग्रेस झगडामा केही भूमिका थियो भने त्यो बेला त एमाले केही भूमिकै थिएन। किन थिएन भने एमाले यतिका काङ्ग्रेसलाई त्यतिखेर बुझाएको थिएन। बरु के भन्दाखेरि एमाले र मालेको झगडामा चाहिँ काङ्ग्रेसको अलिअलि भूमिका रह्यो। अहिलेको स्थितिमा त हामी एकअर्कालाई धेरै बुझिसकेका छौँ, अहिले भूमिका हाम्रो छैन पनि। अहिले काङ्ग्रेसलाई आफ्नै महाधिवेशनतिरै ध्यान छ, आउने महाधिवेशनबाट को सभापति हुने भन्ने कुरामा बढी ध्यान छ। मलाई भन्नु चाहिँ कुनै पनि काङ्ग्रेसलाई सोध्नु भने एकछिन रमाइलो, त्यो सिनेमा हेर्दाखेरि रमाइलो हुन्छ नि मान्छेलाई, सिनेमा हेरेर जस्तो रमाइलो चाहिँ नेकपाकोमा हेर्दाखेरि होला, तर काङ्ग्रेसलाई आफै को सभापति बन्ने भन्ने भन्दा अरू त्यो ध्यान छैन। होइन जस्तो यहाँले महाधिवेशनको तर्क गरिरहँदाखेरि प्रधानमन्त्री र तपाईँकै पार्टी सभापति बिच राति 12 बजे बालुवाटारको भेटलाई कसरी बालुवाटारमा 12 बजे भेट भयो होइन, झुट कुरा लेखेको पत्याएर हुन्छ। उहाँको केही दिन मेरो सुभाषजी र सभापतिजीको सँगै भेट भएको दिनभन्दा 4-5 दिन अगाडि मेरो माधवजीसँग भेट हुनुभन्दा 1 दिन अगाडि हो, त्यो शुक्रबार पर्सिका हो कि के बिहिबार पर्थ्यो यस्तै शुक्रबारै होला सायद, के सभापतिजीको भेटघाट भयो। सभापतिजीको भेटघाट नितान्त 2टा कुरामा। एउटा कुरा सभापतिको भेटघाट के अरे अब संवैधानिक अङ्गहरूमा निकायहरूमा नियुक्ति गर्न बाँकी छ, त्यसमा मिलेर सल्लाह गरेर गरौँ भनेर। राति 12 बजे नै 12 बजे भएको थिएन। यो पागलपनको कुरा नगर्नुहोस् न। कोही मान्छेले आएर प्रमाणित गरेर 12 बजे भेटाएन। शेरबहादुर देउवा पनि 12 बजे राति कसैको घरमा जानुहुन्न, केपी ओलीको स्वास्थ्यले पनि 12 बजे कहीँ पुर्याउँदैन। यो झुटा कुरा किन गर्ने? कोही मान्छेले देखाओस् न। होइन 6-7 बजे कति बजे भेट्नु होला? शेरबहादुर देउवा के भन्दाखेरि 6-7 बजेभन्दा बढी बाहिर कसैको घरमा गएर भेटिराख्नुहुन्न। केपी ओलीलाई पनि केपी ओली 12 बजीसम्म भेट्नुहुन्छ भेट्नु थाहा छैन भने 12 बजे भने फजुल कुरा हो, झुट कुरा हो। 12 बजी किन भेट्नुपर्छ? केपी शर्मा ओली र शेरबहादुर देउवा भेट्दा दिउँसै घामै लागेको बेला भेट्दाखेरि के बिग्रिन्छ? घामै लागेको बेला भेट्नुहुन्छ नि। उहाँहरू भेट्दाखेरि दुनियाँभरि सबैलाई थाहा हुन्छ। उहाँका सुरक्षामा हिँड्नेहरू, सुरक्षामा खटियाहरूदेखि लिएर सबैले आम नागरिकले उहाँको गाडीहरूदेखि हिँड्दाखेरि एउटा मात्रै होइन, हरेक सेन्टरमा जहाँ जहाँ एउटा ट्राफिक बसेको हुन्छ, जहाँ जहाँ एउटा प्रहरी बसेको हुन्छ, जहाँ जहाँ एउटा गस्ती बसेको हुन्छ, हरेक पोइन्टमा शेरबहादुर देउवाको गाडी यहाँबाट यहाँ गयो भन्ने खबर हुन्छ। भने यस्तो बेला के भन्दाखेरि कसैले भन्यो भने पत्याएर उहाँहरू 12 बजे राति भेट्नु भने यो बेकार कुरा हो। के भन्दाखेरि यो नचाहिने कुरा गरेर पत्याएर हिँडेर हुन्छ। अब यो विषयलाई थाहा दिन राखौँ। त्यसो भने अर्को एउटा विषय प्रसङ्गलाई कुरा गरौँ न। जस्तो अहिले नेकपाभित्रको अन्तर्सङ्घर्ष चलिरहँदाखेरि कहीँ न कहीँ त्यसको आन्तरिक समाधानका विषयमा नेताहरू बिच पनि छलफल चलिरहेकै होला, तर राष्ट्रपति निवासमा उहाँहरूले एउटा मिलन बिन्दु खोजिनुलाई चाहिँ एउटा प्रतिपक्षी दलले चाहिँ कसरी लिएको छ? होइन, राष्ट्रपतिको बारेमा त जति आलोचना गरे पनि पुग्दैन। उहाँले राष्ट्रपति भएपछि जुन किसिमको व्यवहार गर्नुभएको छ, त्यो व्यवहारले त्यो संस्थाको गरिमा झन्झन घटेर गएको छ। मैले त पटक संसदमा पनि कुरा उठाएँ, तर राष्ट्रपतिले गरेका धेरै व्यवहारको म जिम्मा प्रधानमन्त्रीलाई दिन्छु। किनभने
राष्ट्रपतिले व्यक्तिगत गर्ने निर्णयभन्दा सरकारको सिफारिसमा गर्ने निर्णयहरू बाट बढी आलोचित हुनुहुन्छ। केही कुरा चाहिँ उहाँले नाइ भन्दा हुन्थ्यो। जस्तो किनकि 14 करोडको गाडी सरकारले निर्णय गर्यो भने चढ्दिन भन्न पाइन्थ्यो। 4 कि कति करोडको अरबको कि 1.5 अरबको हेलिकप्टर भनेको थियो, त्यो सरकारले निर्णय गर्यो भने चढ्दिन भन्न पाइन्थ्यो। त्यस्ता कुरा चाहिँ राष्ट्रपतिलाई भाग रह्यो। नभए राष्ट्रपतिले गरेका सबै कुराको निर्णयको जिम्मा सरकारको। हाम्रो संविधानले लेखेको व्यवस्था पनि त्यही हो। त्यसैले सरकारलाई मैले संसदमा पनि भने, एकपल्ट प्रधानमन्त्रीलाई चित्त बुझेन छ राष्ट्रपतिको आलोचना भयो भनेर उहाँले मलाई भन्ने, प्रधानमन्त्रीलाई भन्ने राष्ट्रपतिको के दोष छ भन्नु। मैले त्यसपछि पार्लियामेन्टमै जवाफ दिएर भने प्रधानमन्त्रीलाई तपाईँलाई नै भने हो, सरकारलाई नै भने हो भने। त्यसैले आज राष्ट्रपति संस्था आलोच्य भएको छ। आलोच्य हुने मुख्य कारण सरकारको निर्णयबाट हो। सरकारको पनि के भन्दाखेरि नेकपाका लागि होइन कि नेकपाको पनि गुटको लडाइँमा पनि राष्ट्रपति एक ठाउँ उभिनु भएको छ भन्ने देखिएको छ। यसरी राष्ट्रपतिको संस्थालाई, त्यसको मूल प्रतिनिधि पात्रलाई आलोच्य बनाउने कामबाट गणतन्त्रलाई अपमान भएको छ। हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अपमान भएको छ। मेरो आग्रह तपाईँको यो टेलिभिजन मार्फत पनि प्रधानमन्त्रीलाई छ कि प्रधानमन्त्रीजी, हरेक निर्णय तपाईँको जिम्माको निर्णय हो, राष्ट्रपतिको जिम्माको निर्णय होइन। तपाईँ सच्चिनुहोस्। त्यसरी हामी सबैलाई प्रतिनिधित्व गर्ने रूपबाट बनाइएको संस्थाको मूल प्रतिनिधि पात्रलाई तपाईँ एकजनाको सत्ता राजनीतिलाई सहयोग पुर्याउने सहयोगका रूपमा प्रस्तुत नगर्नुहोस् भन्छु। भनेपछि मैले हजुरसँग कुरा गरिरहँदा 2-3वटा विषयमा मैले योभन्दा धेरै बोल्नु परेन राष्ट्रपतिको बारेमा, एकदम प्रष्ट रूपमा र मैले यहाँभन्दा भन्ने ठाउँ पनि बाँकी नराखिकन भनिसकेको छु। एउटा निष्कर्ष यो निकाल्न सकिन्छ, जस्तो प्रधानमन्त्रीको कार्यशैलीका कारण विकास र समृद्धिको एउटा एजेन्डा असफल रह्यो, अर्को कूटनीतिक सम्बन्ध स्थापित गर्नलाई वर्तमान सरकार असफल रह्यो, र अर्को पार्टीभित्रको अन्तर्द्वन्द्व वा विवादका कारणले चाहिँ समग्र घरेलु राजनीति वा समग्र देशको परिवेश चाहिँ गतिरोध उत्पन्न रह्यो। यो परिवेश हेर्दा के प्रधानमन्त्रीको अब विकल्प खोज्ने विषय वा विकल्प खोज्ने? म त कम्युनिस्ट पार्टीको विकल्प खोज्ने हिँड्ने मानिस हो। प्रधानमन्त्रीको मात्र विकल्प खोज्ने काम त कम्युनिस्ट पार्टीको मान्छे जिम्मा होला नि। म किन त्यसमा लाग्ने? मैले एकदमै गम्भीरतापूर्वक तपाईँलाई भनिरहेको छु। मैले योभन्दा पहिले पनि यो झगडाको भर्खरको सुरुवातमा भनेको थिएँ। सुरुवातमा कसैले मलाई अन्तर्वार्ता ल्याएको थियो कि म त कम्युनिस्ट पार्टीको विकल्प खोज्ने हिँड्ने मानिस हो, मलाई कम्युनिस्ट पार्टीभित्र को प्रधानमन्त्री बन्छ भन्ने कुरासँग धेरै ठुलो अभिरुचि छैन। जोसुकै बनोस्, म त कम्युनिस्ट पार्टी बिग्रिया दिनमा रुने मान्छे होइन नि। कम्युनिस्ट पार्टी बिग्रिया दिनमा त म खुसी नै हुने मान्छे हो। तर चिन्ता यसकारण लागेको छ कि कम्युनिस्ट पार्टीको झगडा कम्युनिस्ट पार्टीको निराशा, प्रधानमन्त्रीसँग प्रधानमन्त्रीको कामबाट राष्ट्रपति आलोचनाको पात्र बन्ने, अनि जोखिममा चाहिँ दुःख गरेर 4 पुस्ताले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान र लोकतन्त्र जोखिममा पर्ने। आज कोरोनाको कहरमा दुःख पाएको जनता के अरे यति सङ्कुचित रूपमा रहेको अर्थतन्त्र काली लाग्दो अवस्थामा जनता हरेक दिन के अभिभावक खोजिरहेछ, अनि कम्युनिस्ट पार्टी चाहिँ जनताप्रतिको जिम्मेवारीलाई बिर्सेर आपसमा सत्ताको लडाइँ गरिरहेछ। त्यसकारण चिन्ता हो। नभए कम्युनिस्ट पार्टी बिग्रिँदा मलाई दुःख मान्नु पर्ने केही खण्ड थिएन। मलाई त्यो जनताको लागि, जनताले दुःख पाछ त्यसैले कम्युनिस्ट पार्टीको झगडा नहोस् भन्ने मेरो आजको दिनमा चाहना हो। कम्युनिस्ट पार्टी मिलोस्, सरकारले काम गरोस्, जनतालाई कोरोनाको दुःखबाट बाहिर ल्याओस्, के अरे सङ्कुचनमा परेको अर्थतन्त्र, अप्ठ्यारोमा परेको अर्थतन्त्र, मन्दीमा गएको अर्थतन्त्रलाई जोगाओस् भन्ने हो। यो संविधान, यो व्यवस्थाका प्रति जनताको आम निराशा ले गर्दाखेरि लोकतन्त्र जोखिममा नपरोस् भन्ने हो। बाँकी त कम्युनिस्ट पार्टी त भट्खालेमा पऱ्यो पनि मलाई के दुःख हुन्छ? प्रतिपक्षी दल कहाँ छ त? यतिका टिप्पणी गरिरहँदा प्रतिपक्षी दलको पनि त अब मेरो यही टिप्पणी हो। मैले जहाँसुकै गर्ने त्यही हो। जस्तो विशेष अधिवेशन बोलाउने विषयमा पनि हुनसक्छ वा एउटा हाम्रो अधिवेशनै आउँदैछ, महाधिवेशनै संसदको वा एउटा संसदको विशेष अधिवेशन बोलाएर हामीले के गर्ने? संसदको विशेष अधिवेशन बोलाएर हामीले गर्न सक्ने विषय केही छैन। हामीबाट केही पारित हुन्न। हामीले बोलेर गर्ने कुराको लागि हामी संसदमा हामी 22% छौँ। काङ्ग्रेस सङ्घीय संसदमा 22% छौँ। जनतामा अस्ति भर्खरको निर्वाचनको परिणाम भन्नुहुन्छ भने हामी 44% छौँ।
47% छ कम्युनिस्ट पार्टी, 3% उपनिर्वाचनमा कम्युनिस्ट पार्टी, दुईटा पार्टी मिलेर बनेको कम्युनिस्ट पार्टी र हाम्रा बिचमा 3% को फरक छ। अघिल्लो चुनावमा दुईटा पार्टीका बिचको के अरे मतान्तर झन्डै 9% को थियो। हामी आज त्यति कम मतान्तर छ भने चाहिँ हामीले कम्युनिस्ट पार्टीको विकल्प खोज्दाखेरि कम्युनिस्ट पार्टीलाई अप्ठ्यारै पार्नलाई त संसद खोजिराख्नु पर्दैन। संसद बन्द कम्युनिस्ट पार्टीले गर्छ भने हामी जनताका बिचमा, जनता हामीलाई पत्याएछ त्यो ठाउँमा उभिएर यो कम्युनिस्ट पार्टीको विरोधमा, यो सरकारको विरोधमा, जनताको पक्षमा काम गरौँला नि। भनेपछि अब थोरै अब तपाईँको अन्तर पार्टीको विषयमा कुरा गरौँ न। लामो भइसक्यो त कति बेर हो गफ गर्दै गर्दै जाँदा यस्तै हुँदो रहेछ। त आउँछ अब अनि 3-4 मिनट अब कुनै पार्टी महाधिवेशनमा केन्द्रित हौँ। अब जस्तो काङ्ग्रेस के गर्दैछ, महाधिवेशनको तयारी कहाँ के पुग्यो? महाधिवेशन फागुनमा गर्ने भनेको छ। अब सहमति नै सहमति, सभापतिले भन्नु फागुनमा गर्छु भन्नु हो। जति ढिलो भयो भने 4 महिना हाम्रो कार्यतालिका ढिलो भइसकेको छ। सभापतिले गर्छु भन्नु, वरिष्ठ नेताले गर्नै पर्छ भन्नु हो। एउटा गर्छु भन्ने, अर्कोले गर्नै पर्छ भनेपछि 1 र 2 नम्बरले भनेपछि हामीले हुँदैन किन भन्ने। त्यसैले हाम्रो क्रियाशील सक्रिय सदस्यताको नवीकरण र नयाँ वितरणको काम हामीले मङ्सिर मसान्तसम्म सक्यौँ भने पुस 6 देखि महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्नलाई अथवा अधिवेशनको प्रक्रिया प्रारम्भ गर्न, वार्डको तहको अधिवेशन गर्नलाई कठिनाइ हुन्न। तर हाम्रो जहिले पनि अप्ठ्यारोमा चाहिँ के परिरहेको छ भन्दाखेरि क्रियाशील सदस्यताको नवीकरण र क्रियाशील सदस्यता नयाँ वितरण, तीबाट के भन्दाखेरि महाधिवेशनको परिणाम प्रभावित हुने भयो हुनाले, किनभने त्यहाँबाट चाहिँ गाडी हिँडिसकेपछि त गाडी रोकिँदैन है। त्यसैले त्यसमा चाहिँ धेरै लामो समय लाग्ने हुन्छ। मेरो यति मात्रै हो कि सभापतिजीले फागुनमा गर्छु भनेर वरिष्ठ नेताले गर्नुपर्छ भन्ने कुराको परीक्षा मङ्सिर मसान्तसम्म सभापतिले हस्ताक्षर गरेर हरेक क्रियाशील सदस्यले आफ्नो क्रियाशील सदस्यता प्राप्त गर्छ कि गर्दैन। गरेन भने त्यो सभापतिको असफलता हो। जस्तो अस्ति भर्खर पनि यो सभापति जुन मनोनयनको विषयमा थोरै विवाद जस्तो देखियो, यो के हो? अनि एकदम त्यसमा त विवाद चाहिँ हामी भनिरहेछौँ, सार्वजनिक रूपमै भनिरहेछौँ कि सभापतिको अहिले ध्यान आफ्नो अधिवेशनको, आउने अधिवेशनको परिणामलाई प्रभावित गर्ने खालको मात्रै छ सभापति फेरि अहिलेको सभापतिको भूमिका भन्दा, वर्तमान सभापतिको भन्दा भोलि चुनाव लड्ने तयारी गरिरहेको सभापति उम्मेदवारका रूपमा बढी प्रस्तुत हुनुभएको छ। उहाँको भूमिका फेरि दोहोऱ्याएर भन्छु, मैले बुझाउन सकेन भने अहिलेको वर्तमान सभापति भन्दा निर्वाचनका लागि सभापति उम्मेदवारको रूपमा उहाँले आफूलाई बढी प्रस्तुत गर्नुभएको छ। उम्मेदवारको हितमा वर्तमान सभापतिले काम गरिराख्नु भएको छ। त्यसो नभए बेस हुन्छ भन्ने हो। ठिक छ, पार्टीभित्रको यो अन्तरसङ्घर्ष कुरा भइरहँदाखेरि अब यो त हजुरलाई एउटा जस्टिफाई वा हजुरमाथि लागेको एउटा आरोपको विषयमा पनि यहाँलाई जस्टिफाई गर्ने एउटा अवसर पनि हुनसक्छ भन्ने मैले बुझेर मैले यो प्रश्न गरेँ। जस्तो तपाईँको राजनीतिलाई अहिले वर्तमान सभापति शेरबहादुर देउवाको कारणबाट यो लेभलसम्म आइपुग्नु भयो भन्ने एउटा टिप्पणी छ भने पछिल्लो समय चाहिँ फेरि तपाईँ गुट परिवर्तन गरेर कोइराला क्याम्पमा जानुभयो भन्ने यहाँलाई ठुलो चार्ज लगाइराखेको छ। यो विषयमा ठ्याक्कै अब तपाईँको प्रश्न पारिदिनुहोस् न, यो जस्टिफाईको अवसर पनि रहोस्। म शेरबहादुर देउवाको कारणबाट यहाँ पुगे होइन, शेरबहादुर देउवाको सहयोगबाट मेरो राजनीतिक उन्नतिका लागि धेरै मद्दत भएको छ। मैले अहिले मात्रै होइन पटक भनेको छु, त्यसका लागि म कृतज्ञ छु। तर म 2026 सालमा हाई स्कुलको विद्यार्थी युनियनको चुनाव लड्ने मानिस हो। 2026 सालमा त्यतिखेरसम्म नेपाल विद्यार्थी सङ्घको जन्म पनि भइसकेको थिएन। 26 सालमा चुनाव लडेको मानिस आज 77 साल भयो, 51 वर्ष। 51 वर्षसम्म पार्टीको राजनीतिमा म रहेको छु। त्यसैले म कहाँ पुग्दैन थिएँ भन्ने कुरामा अब कसरी सुरु गरेर कहाँ पुगिन्थ्यो भन्ने कुरा गर्दा गाह्रो होला। तर यति चाहिँ मैले भन्छु, अहिले पनि तपाईँसँग अघि पनि भने फेरि दोहोऱ्याएर भन्छु, म जहाँ पुगेको छु त्यसमा अहिलेको पछिल्लो केन्द्रीय कार्य समितिको सदस्य, त्योभन्दा अगाडिको सूचना तथा सञ्चार मन्त्री बाहेक अरू बाँकी राजनीतिक पद, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको सदस्य, शेरबहादुर देउवा सभापति रहेको केन्द्रीय कार्य समितिको तदर्थ समितिको सदस्य भएदेखि पहिलोपटक मन्त्री हुँदासम्म पनि उहाँकै साथ रहेर मैले पाएको पद हो। त्यसैले म उहाँसँग त्यसका लागि कृतज्ञ छु। मैले पनि आफ्नो बुद्धिले, विवेकले, क्षमताले गर्नुपर्ने उहाँलाई सहयोग गरेँ। काम नलाग्ने र कहिले केही नगरेको मान्छेलाई समातेर उहाँले यहाँसम्म ल्याउनु भयो होइन। तर त्यो भन्नु मैले अनुचित हुन्छ। यति चाहिँ भन्छु, उहाँप्रति म कृतज्ञ छु, तर न उहाँ कसैको दास हुनुभयो न म कसैको दास हुन्छु। अब लास्टमा एउटा उत्तर दिनुहोस्, अबको महाधिवेशनबाट पार्टी सभापति को? थाहा छैन। पार्टी सभापति को हुन्छ थाहा छैन। म हुन्न,
म उम्मेदवार पनि होइन पार्टी सभापतिको। पार्टी सभापति बाहेक अरू कुनै पनि पदका लागि म उम्मेदवार हुन्छु नै। तर पार्टी सभापतिका लागि को उम्मेदवार हुन्छ, कसले जित्छ भन्ने कुरा अझै हेर्न बाँकी छ। धन्यवाद। हवस् त, आजको संवाद यति नै। आजको संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। उहाँसँग पछिल्लो राजनीतिक अवस्थाका विषयमा हामीले कुराकानी गऱ्यौँ। फेरि हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।